दर्शकबिन सन्दीप लामेछाने यस्तो भन्छन्, म निर्दोष छु, मलाई पूर्ण विश्वास छ नेपालको सम्माननीय कानुनप्रति, म चाँडै नै आफ्नो देश फर्किँदैछु, म सबै आरोपहरूको सामना गर्न तयार छु, मलाई न्याय मिलोस्, म निर्दोष छु, आशा छ कानुनले सही छानबिन गर्नेछ। दर्शकबिन उनले यो स्टाटस आफ्नो फेसबुक पेजबाट सार्वजनिक गरेका थिए र त्यो स्टाटसको कमेन्टमा हेर्ने हो भने धेरैजनाले आफ्नो टिका टिप्पणी राखेका छन्। तीमध्ये अधिकांश व्यक्तिहरूले चिन्ता नलिनुहोस्, तपाईँको साथमा हामी छौँ भनी सन्दीप लामेछानेलाई हौसला दिएका छन्। तीमध्येका केही कमेन्टहरू म तपाईँहरूलाई सुनाउन गइरहेको छु। जयनारी सावित्री लेख्छिन्, नाबालिकालाई बलात्कार गर्ने पितृसत्ताका ठेकेदारलाई फाँसी दिए जयनारी भनेर कमेन्ट गरेकी छिन्। त्यस्तै अन्य व्यक्तिहरूले पनि कमेन्ट गरेका छन्। रविलाल पौडेल लेख्छन्, विचार र करियर बर्बाद हुने भयो। त्यस्तै नवीन यस्तो लेख्छन्, हाम्रो देश नेपालमा सजाय पाउन दोषी साबित हुनु पर्दैन, केवल आरोपी भए पुग्छ। त्यस्तै अर्को कमेन्ट, पल शाहले पनि यस्तै भनेको थियो जेल जानु अघि। त्यस्तै गरी अर्का व्यक्ति यस्तो लेख्छन्, भाइ तिमी फसिसक्यौ, अब कराउनुको कुनै तुक छैन, 18+ भएको भए एउटा कुरा हुन्थ्यो, हामी जति कराए पनि कानुनको मान्नै पर्यो, त्यसैले यता नआऊ भनेर एकजनाले कमेन्ट गरेका छन्। केही छैन, आशा नगुमाउनुहोस् दाजु, हामी सबै तपाईँको साथमा छौँ, सबै कुरा राम्ररी जान्छ भनेर आशा गरौँ र दोषीलाई कारवाही हुनुपर्छ भनेर एकजनाले कमेन्ट गरेका छन्। त्यस्तै अर्का व्यक्ति यस्तो लेख्छन्, कुनै अडियो भिडियो आउँछ कि प्रमाणस्वरूप भनेर अर्काजनाले पनि कमेन्ट गरेका छन्। दर्शकबिन धेरै व्यक्तिहरूले आफ्नो टिका टिप्पणी राखेका छन्। अधिकांश कमेन्टहरू पोजिटिभ नै देखिन्छन्। हवस् त दर्शकबिन, आजको भिडियो यति नै, फेरि नयाँ अपडेट लिएर आउने नै छु। बिदा हुन्छु, नमस्कार।